भेरी सर्ट क्वेशनमा ट्युब सोलुसनहरु गरिरहेको थियो है हामीले। मैले क्वेशनहरु पनि पठाइदिएको थिएँ तपाईहरुलाई, त्यहाँबाट पनि भ्याउनुहुन्छ भने गर्नु होला। भेरी सर्ट क्वेशनमा कसैलाई प्रब्लम छ? भेरी सर्टमा ल आज म एउटा एकदमै इम्पोर्टेन्ट क्वेशन अहिलेसम्म 8-10 भन्दा बढी चोटी सोधेको छ है। ट्युमा अहिलेसम्म 10-12 चोटी सोधेको क्वेशन हो, एकदम इम्पोर्टेन्ट छ। ट्यु 2074 क्वेशन नम्बर 16 को ए मा, ट्यु 2074 क्वेशन नम्बर 16 को ए। यही टाइपको क्वेशन तपाईले हेर्नुभयो भने बुक भरि नै छ जम्मै सेम। यो क्वेशन बनाएपछि तपाईहरुलाई 10-12 वटा होमवर्क हुन्छ है। अब गर्ने नगर्ने काम तपाईहरुको, नगर्नुभयो भने त खतम भइहाल्यो, गर्नु होला। ट्यु 2074 क्वेशन नम्बर 16 को ए। बाजे हल्ला नआउनु न बाहिर। ट्यु 2074 क्वेशन नम्बर 16 को ए है। सबैजनाले निकाल्नु भयो क्वेशन? क्वेशन हेर्नु भयो सबैले? हजुर सर। ल म क्वेशन पढ्छु है। The selling rate of dollar is fixed at rupees 110.25 अरे। सेलिङ रेट अफ डलर अरे, अ डलर भन्यो। सेलिङ रेट अ डलर भन्नु र $1 भन्नु एउटै हैन? कति छ अरे? 110 रुपैयाँ 25 पैसा छ अरे। केही भने छैन भने चाहिँ नेपाली रुपैयाँ हो भनेर बुझ्नु होला। If interest rate is 6 month borrowing, 6 month borrowing in Nepal 10% अरे। interest rate nominal rate return भन्ला त्यही हो है, एउटै कुरा। interest rate कहिले काहीँ रिटर्न भनिदिन्छ क्या। interest rate 6 month BORROWING borrowing in Nepal। borrowing भनेको लोनबाट भनेको कतिको छ? 10% दियो। मैले तपाईहरुलाई एउटा कुरा के भनेको थिएँ, क्वेशनमा इन्ट्रेस्ट रेट, रिक्वायर रेट अथवा रिटर्न भन्ने कुरा दियो भने त्यो जहिले पनि एनुअल हुन्छ भनेर भनेको थिएँ नि। क्वेशनले कि त फर 6 मन्थ कि त त्यो इन्ट्रेस्ट रेट पर मन्थ को भनेर दिनु पर्यो, कि त फर 6 मन्थ भनेर भनेको त त्यहाँ छैन है। यो भनेको 1 वर्षको एनुअल के हो? रेट हो। हामीले पछि पिरियोडिक रेट राख्दाखेरि यसलाई के गर्छौं? 10 × 6/2 12 गरेर 5% मात्र राख्छौं के हामीले पछि राख्दाखेरि। पिरियोडिक रेट 6 महिना भनेपछि 6 महिनाको मात्र राख्नु परेन त हामीले। तपाईले जान्ने भए 10 राख्नु भने त बर्बाद भइहाल्यो नि, 0 नम्बर आउँछ, पुरै बिग्रिन्छ। यो तपाईले यो राख्नु भएको कुरा नि एउटा मिस्टेक गर्नु भने पुरै मिस्टेक हुन्छ के, त्यही भएर एकदम ध्यान दिनु होला है। 6 मन्थ बोरोइङ रेट भने पछि हामीले पिरियोडिक रेट निकाल्दाखेरि 10 × 6/12 गरेर राख्छौं अथवा 6 महिनाको मात्र राख्छौं भनेको है। त्यसपछि के भन्छ हेर्नुस् त, एन्ड करस्पोन्डिङ रेट इन युएसए अरे। सेम हो अरे। इन्ट्रेस्ट रेट चाहिँ के अरे? 6 मन्थ बोरोइङ नै हो। केही भने हैन, त्यही हुन्छ जहिले। 6 मन्थ बोरोइङ इन युएसए। युएस कति छ अरे? 3%। मैले तपाईहरुलाई एउटा कुरा के सिकाएको थिएँ, जहाँ धेरै इन्फ्लेसन हुन्छ नि त्यहाँ धेरै इन्ट्रेस्ट रेट हुन्छ। जसको इन्ट्रेस्ट रेट कम हुन्छ त्यो करेन्सी बलियो हुन्छ कि जसको इन्ट्रेस्ट रेट बढी हुन्छ त्यो करेन्सी बलियो हुन्छ? तपाईले अहिले युएसए र नेपाल हेर्नु होला, युएसए बलियो छ भन्नु होला है। हामीले हेर्ने इन्ट्रेस्ट रेटलाई हो। इन्ट्रेस्ट रेट जसको कम हुन्छ नि त्यसको करेन्सी के हुन्छ? प्रिमियममा सेलिङ भइरा हुन्छ अथवा त्यो करेन्सी बलियो मानिन्छ क्या। बुझ्नु भयो नि? त्यो कुरा त मैले कति चोटी भनिसके है, एकदम याद होस्। जसको करेन्सी जसको इन्ट्रेस्ट रेट कम हुन्छ त्यो करेन्सी के हुन्छ? स्ट्रङ हुन्छ देन अदर करेन्सी अथवा एनदर क्वेशनमा दिएको गिवन करेन्सी भन्दा है। बुझ्नु भयो नि?
अब त्यहाँ ए नम्बरमा सोधिरहेको त्यही छ अहिले, अरू केही सोधेको छैन। डु यु एक्सपेक्ट US डलर टु बी एट प्रिमियम अर डिस्काउन्ट अरे इन नेप्लिज फरवर्ड मार्केट अरे। त्यो प्रिमियममा छ कि डिस्काउन्टमा छ भनिरहेको छ। अब निकाल्न नसक्ने हामीले निकाल्न सकिहाल्छौँ नि हामी, होइन? हेर्नुहोस् त, तपाईँले ए नम्बरमा डिसिजन मात्र लेख्ने हो। के लेख्नु पर्यो? US डलर टु बी एट US डलर टु बी एट PREIUM premium because US dollar interest rate less than other country अथवा another country भन्नु अर्को कन्ट्री भन्दा चाहिँ अब नेपालले लेख्यो है त, लेस देन इन्ट्रेस्ट रेट अफ नेपाल, इन्ट्रेस्ट रेट अफ नेपाल। यति हो, एक नम्बरको आन्सर सक्यो। यति बुझ्नुभयो कि भएन? जसको इन्ट्रेस्ट रेट हाई हुन्छ त्यहाँ धेरै इन्फ्लेसन हुन्छ, जहाँ धेरै इन्फ्लेसन हुन्छ त्यहाँ के हुन्छ? करेन्सीमा एकदम घटबड भइरहेको हुन्छ, उतार चढाव हुन्छ। भने अब हामीले के बुझ्नु पर्यो? US को डलर अथवा यस्तो लेख्नु पनि मान्छ, US डलर टु बी एट प्रिमियम बिकज US डलर मोर स्ट्रङ देन नेपाल भन्दा पनि हुन्छ है, अथवा त्यो भन्दा पनि बेस्ट यही राख्नु है। इन्ट्रेस्ट रेटले के गर्छ त? यसको इन्ट्रेस्ट रेट कम हुनु भनेको तपाईले आफै बुझ्नुस् न। इन्ट्रेस्ट रेट कम हुनु भनेको त त्यो जस्तै तपाईहरुले एउटा कुरा जस्तै तपाईहरुले इन्भेस्टमेन्ट गर्नुहुन्छ हैन, सपोज सबैले नगर्नु होला, इन्भेस्टमेन्ट गर्नुहुन्छ। एउटा छ हाम्रो मानव स्ट्यान्डर्ड एन्ड चार्टर्ड बैंक छ। स्ट्यान्डर्ड एन्ड चार्टर्ड बैंकमा तपाईले ल स्ट्यान्डर्ड अनि अर्को छ NIC एसिया बैंक छ मानव है। तपाईले फिक्स डिपोजिटमा ल यहाँ पनि 50,000 राख्नु भएको छ, यहाँ पनि 50,000। बैंक भन्दा पनि हामीले एउटा कोअपरेटिभ भनिदिउँ न है, कोअपरेटिभ भनौं सजिलोको लागि। कोअपरेटिभ सहकारीमा गर्नुभयो मानौ। यहाँ रिटर्न एकदमै लो हुन्छ क्या, रिटर्न एकदमै के हुन्छ, मैले एक्जाम्पल मात्र दिएको। यहाँ चाहिँ एकदम रिटर्न के हुन्छ? हाई हुन्छ। अब रिस्कको कुरा गर्ने हो भने चाहिँ रिस्क पनि के हुन्छ? यहाँ हाई हुन्छ कि हुँदैन? हाई हुन्छ। यसको मतलब हामीले के भन्न खोजेको भने कोअपरेटिभ त कहिलेकाहीँ त बन्द भएर भाग्दिने पनि चान्स हुन्छ क्या। मतलब जसको कम हुन्छ नि इन्ट्रेस्ट रेट, त्यो करेन्सी के हुन्छ? मोर स्ट्रङ देन अदर करेन्सी हुन्छ है। त्यहाँ इन्फ्लेसन कम हुन्छ नि त। इन्फ्लेसन कम हुनु भनेको करेन्सीको भ्यालु के हुनु हो? इन्क्रिज अथवा स्ट्रङ हुनु हो। ल बी नम्बरमा हेर्नुस् त्यसैको सेकेन्ड आई। व्हाट इज द एक्सपेक्टेड 6 month फरवर्ड रेट फर द US डलर इन नेपाल भनेको छ। अब यसले के निकाल्न भने एक्सपेक्टेड फरवर्ड रेट सोधिरहेको छ हामीले। एक्सपेक्टेड फरवर्ड रेट जहिले पनि एक्सपेक्टेडै हुन्छ है। फरवर्ड रेट यसलाई हामी याफार भनौं, यो निकाल्न सोधिरहेको छ। अनि फरवर्ड पिरियड कति दिएको छ हामीले? फरवर्ड पिरियड कति दिएको छ? 6 month दिएको छ। अब हामीलाई तपाईले एउटा कुरा के बिर्सिनु भएन भने, एउटा के बिर्सिनु भएन भने 1 डलर बराबर तपाईले कति छ नेपाली? अब हेर्नुस् है, तपाईले मान्दाखेरि यहाँ डलर भनेको तपाईले इनडाइरेक्ट कोटेसन मान्नु होला। अनि यो नेपाली रुपैयाँ छ नि NPR, NPR लाई होम कन्ट्री अथवा डोमेस्टिक होम कन्ट्री भएपछि यो डाइरेक्ट कोटेसन भयो। डाइरेक्ट कोटेसन जुन हुन्छ नि त्यसको यो छ नि SR, यो भनेको स्पोर्ट रेट हो क्या। यो भनेको स्पोर्ट रेट हो। यसलाई हामी डाइरेक्ट अब भ्यालुमा राख्न सक्छौं क्या है। स्पोर्ट रेट SR इक्वल टु रुपीज कति छ? 110 रुपैयाँ 25 पैसा। के हो त? स्पोर्ट रेट चाहिँ के भयो? डाइरेक्ट कोटेसन। यहाँ नलेख्दा नि हुन्छ है, मैले बुझ्नको लागि लेखिदिएको। होम कन्ट्री, इन होम कन्ट्री, इन होम
कन्ट्री डोमेस्टिक कन्ट्री लोकल कन्ट्री एउटै हो। अब भ्यालु फर्मुला राख्ने त हो नि। अब आफ्टर एडजस्ट भइसकेपछि यसलाई चाहिँ केले इफेक्ट गर्छ थाहा छ कि छैन? इन्ट्रेस्ट प्यारिटीले इफेक्ट गर्छ। यो क्वेसनमा भनेको छ इन्ट्रेस्ट प्यारिटी भनेको छ, केही पनि भनेको छैन। अब इन्ट्रेस्ट प्यारिटीले इफेक्ट गर्छ भने चाहिँ अब हामीले फर्मुला लाउनु पर्यो। देयरफोर फर्मुला के हो हाम्रो? FR अपन SR 1 plus KH upon 1 plus KF. KH plus 1 plus KF. KF. KF हो न? माथि KH तल KF। अब यो कुरा त वर्किङ नोटमा निकाल्नु पर्यो। यो पिरियोडिक रेट अफ होम कन्ट्रीको रिटर्न, यो पिरियोडिक रेट अफ फरेन कन्ट्री हो। अब हेर्नुस् त वर्किङ नोटमा भने तल लेख्नु होला है त लाइन छोडेर। वर्किङ नोटमा पिरियोडिक रेट अफ होम कन्ट्री। होम कन्ट्री कुन भयो यहाँ? युएसए भयो कि नेपाल भयो? नेपाल। तपाईले फेरि लेख्दाखेरि नेपाल होम कन्ट्री हो नि सर, त्यही नेपाल भयो नभन्नु होला नि फेरि। हामीले के यहाँ कहिलेकाहीँ दुईटै के भइदिन्छ। अहिले मानौ यहाँनिर के भइदियो, $1 बराबर के भइदियो मानौ 1.05 N 190 एन भयो मानौ। भनेपछि यहाँ होम कन्ट्री कुन हुन्थ्यो? एन भनेको जापान हुन्थ्यो क्या। बुझ्नुभयो नि? बुझ्नुभयो कि भएन? त्यति भन्न खोजेको मैले। नत्र तपाईले त्यो दिएको नोट राम्रो चाहिँ पढ्नु होला है। एकदम सजिलो आउँछ यहाँबाट। 12 मार्क्स हो फिक्स हो। फेरि कति छ हेर्नुस् त। नेपालको 10% छ। 10% भने त यो 1 वर्षको हैन। अघि भने हैन हामीले कतिको राख्नुपर्छ? 6 महिनाको राख्नुपर्छ। 5% राख्नु पर्यो राख्दा। अनि पिरियोडिक रेट अफ फरेन कन्ट्री, पिरियोडिक रेट अफ फरेन कन्ट्री देखिरहनु भएको छ? 3%। 3% छ। 3% लाई 6/12 गर्नु 1.5%। यो 1.5% राख्दाखेरि 0.015 राख्नु होला है। यसलाई राख्दा 0.015, यसलाई राख्दाखेरि 0.05 राख्नुपर्छ है। यो कुरा त सबैलाई थाहा छ नि त, नर्मल कुरा। त्यही भएर मैले भनिन। ल अब भ्यालु राख्दिनुस्। फरवर्ड रेट निकाल्दै छौं हामी। स्पोर्ट रेट भर्खर कति दिएको छ? 110 रुपैयाँ 25 पैसा। 1 plus KH कति छ? KH 0.015। अब क्रस मल्टिप्लाई गर्ने त हो नि। यो र यो जोड्नुस् पहिला है। FR डिवाइडेड 110.25 इक्वल टु यो जोड्नुस् त कति हुन्छ? 1.05 हैन? यो 1.015। मैले यता गरे है। अब बाँकी यताको यता हेर्नुस् त मल्टिप्लाई गर्दा कति हुन्छ? 1.015 फरवर्ड रेट भयो हैन? अब यसलाई मल्टिप्लाई गर्नुस्। यो कति हुन्छ? 110 × 25 115.7625। देयरफोर FR इक्वल टु सिधा निकाल्नुस् है। यसलाई भाग गर्नुस् 110.25 × 1.05 लाई 1.015 ले भाग गर्नुस् त फरवर्ड रेट कति आयो? से 14.0517। 0517? हजुर। यो एनपीआर हो नि हैन? हजुर। पर के को हो यो? पर US डलर को हो कि हैन? यहाँ हेर्नुस् है। आज चाहिँ स्पोर्ट भनेको तत्काल अहिले चाहिँ तपाई 110 रुपैयाँ 25 पैसाले $1 पाउनुहुन्छ। अबको 6 महिनापछि चाहिँ तपाईले $1 पाउन कति रुपैयाँ तिर्नु पर्छ? 114 रुपैयाँ 05 भनेको लगभग 114 रुपैयाँ 505 भनेको 5 पैसा हो नि हैन? 114 रुपैयाँ 5 पैसा तपाईले $1 को तिर्नुहुन्छ अबको 6 महिनापछि भनेको। हामीले एक्सपेक्ट गर्दैनौ त आयो कि आएन? यसको मतलब त बुझ्नु भयो नि। अबको 6 महिनापछि तपाईलाई $1 चाहियो भने कति चाहिन्छ अरे?
114 रुपियाँ 05 17 पैसा चाहिन्छ है। बुझ्नुभयो नि हैन? प्लिज कसैलाई कन्फ्युजन छ भने सोध्नुस्। त्यसपछि 3 नम्बरमा के हुन्छ, व्हाट इज द रेट अफ फरवर्ड प्रिमियम और डिस्काउन्ट अरे। फरवर्ड प्रिमियम और डिस्काउन्ट को सोधिरहा त्यसपछि मेट्नै पर्छ माथि। आन्सर लास्टमा मिलाएर लेखिदिनु होला है। व्हाट इज द एक्सपेक्टेड भनेर त तपाईले रुपीज 114.05 इज द एक्सपेक्टेड फरवर्ड रेट 6 month फरवर्ड रेट पर US डलर भनेर अथवा US डलर इन नेपाल भनेर लेख्दा नि हुन्छ है। के फरक हुँदैन, त्यो मिलाएर लेख्नु पर्छ। अनि व्हाट इज द रेट अफ फरवर्ड प्रिमियम और डिस्काउन्ट गरे। अब यहाँ फरवर्डमा डिस्काउन्ट भएको छ कि प्रिमियम भएको छ, हामीले के भयो भन्ने कुरा छुटाइसकेका छौँ। ए नम्बरमा छुटाइसक्नु भएन अघि के भएको छ, यहाँ प्रिमियम छ। अब तपाईले प्रिमियम और डिस्काउन्ट लेख्दा पनि भयो हैन, डिस्काउन्ट हामीले थाहा भइसक्यो, सरी प्रिमियम भन्ने कुरा थाहा भइसक्यो हैन। अब प्रिमियम यो केमा हुन्छ, डलरमा हुन्छ कि नेपालमा हुन्छ? प्रिमियम चाहिँ डलरको हैन प्रिमियम सर। प्रिमियम अन डलर लेखिदिएँ है मैले। तपाईले फेरि यहाँ के पो आउँछ भन्ने कुरा कसैलाई कन्फ्युजन भएपछि प्रिमियम यहाँनिर प्रिमियम और डिस्काउन्ट यसरी ब्र्याकेटमा लेखेर अन डलर भनेर लेख्नु होला। डलर नै यो लेख्न तपाईलाई थाहा भएन भने चाहिँ प्रिमियम और डिस्काउन्ट रेट फरवर्ड प्रिमियम भनेको छ हैन, त्यही हो है प्रिमियम फरवर्डै भन्यो नि। अब हाम्रो फर्मुला के हो त, FR minus SR divided SR into अथवा मन्थ इन। अब यहाँ मन्थ छ त्यही भएर मन्थ इन इयर लेखौँ है। फरवर्ड पिरियड कसैलाई नि पछाडिको यति लेखेन भने यताको मात्र लेख्यो भने त्यो 6 monthको हुन्छ, गलत चाहिँ हुँदैन है। नर्मल्ली प्रिमियम 1 वर्षको निकाल्ने हुनाले यो गर्नु पर्यो हो क्या है। फरवर्ड रेट कति छ हाम्रो? 14.05 ल 5 भनेर लेखेँ मैले। त्यसपछि एसआर भनेको 110.25 छ हैन, अनि यहाँ पनि 110.25 यति मात्र लेख्नु भयो नि। यो भनेको तपाईको 6 महिनाको आउँछ क्या। अनि पछाडी हेर्नुस् न, यो 12/6 भनेको 2 हैन त, 6 महिनाको तपाईले 2 ले मल्टिप्लाई गर्नु भयो भने एनुअल आयो कि आएन? बुझ्नु भयो नि हैन भनेको कुरा। कति पर्सेन्ट आउँछ भनिदिनुस् त मलाई। 0 point कति आउँछ? 0.0 0.89%। 0.89 6.89 त्यो सबै गर्दा इन्टु 100% हाल्दा 89 त्यसपछि कति छ पछाडी अर्को? 65। ल यसलाई 65 भएपछि यसलाई बढाइदिनु हुन्छ 65 हैन, ल 67 गर्नु न त यसलाई 65 भएपछि यो भनेको अब कति भयो त? 100 गर्दा 6.897% भयो है, अथवा 6.90% गर्दा पनि भयो। यसलाई यता बढाउन हैन, यति भयो प्रिमियम। यो के हो त? प्रिमियम फरवर्ड प्रिमियम हो क्या, यति बढ्छ भनेको प्रिमियम। यतिले के हुँदो रहेछ? इन्क्रिज भएको छ। नर्मली इन्क्रिज भएकै त छ नि, हेर्नुस् त डलरको भ्यालु कतिले बढ्दो रहेछ अबको 6 महिनापछि? 6.897% ले इन्क्रिज हुँदो रहेछ भनेको क्या यसको मतलब हैन। पहिला चाहिँ तपाईलाई 100 रुपैयाँ चाहिन्थ्यो भने चाहिँ अब 106 रुपैयाँ
106 रुपियाँ 897 पैसा चाहिन्छ भनेको क्या नर्मली सकिन्छ होला है यस्तो टाइपको अब तपाईले क्वेशन त्यहाँ टिप्न मन लाग्छ भने टिप्नु होला नत्र सबै त्यस्तै क्वेशनहरु छ ट्यू 2077 पनि सेम हिजो हामीले यो गरिसकेका क्वेशन हो हिजो गर्यौं 77 को गर्नु 76 को गर्नु भयो क्वेशन नम्बर 10 77 क्वेशन नम्बर 10 सरी 76 त हामीले गरिसक्यो है 76 को गर्नु भयो कि भएन 76 गर्नु भयो खै बोले छैन तपाईहरु गर्नु चाहिँ के हुन्छ भन्ने हो के हिसाब त गर्नु पर्यो त अलिअलि एउटा 77 छ 77 र 76 गर्यो भोलि भ्याउँछ यसले छ तपाईले गर्नु होला यु 2000 दुईटा क्वेशन मात्र अब मैले गर्छु यहाँबाट बढी गरेपछि 76 क्वेशन नम्बर 10 है भेरी सर्ट हो एकदम सजिलो छ के केही त छैन यसमा द स्पोर्ट ट्रेड बिट्विन नेपाल एन्ड इन्डिया अरे स्पोर्ट ट्रेड दियो हामीलाई इन्डिया र कसको दिएको इन्डियन लेखेखेरि इन्डिया है इन्डिया एन्ड नेपाल हेर्नुस् त के भन्दा त 76 को 16 को गर्नु 76 को 16 को त्यही त त्यो गर्न बाँकी छ त्यो एउटा र अर्को भोलि गर्छु भने क्या त्यो सबै एकैचोटी गर्नु भनेर मैले नगरे नि है 77 र 76 भोलि गरेर सकिन्छ के यसले चाहिँ अब तपाईहरुको काम हो सबै म गर्ने आईसी 1 बराबर कति चाहिदो रहेछ अरे 1.6 पर यो यासार हो नि हामीले दिएको न अब मलाई भन्दिनुस् त यो दुईटामा होम कन्ट्री कसलाई मान्ने हामीले आईसी हेर्नुस् है आईसी भनेको यहाँ कुरा सुन्नु आईसी कसरी होम कन्ट्री हुन्छ आईसी भनेको के हो यो इनडाइरेक्ट कोटेसन हो इनडाइरेक्ट कोटेसन हो भने आईसी इनडाइरेक्ट कोटेसन हो भने चाहिँ एनपीआर के भयो डाइरेक्ट कोटेसन हो जुन डाइरेक्ट कोटेसन हुन्छ हामी त्यसलाई के मान्ने भने त्यो होम कन्ट्री मान्ने भने हैन हो कि हैन खै त बोल्नु भा हो कि हैन भन्नुस् त सारो तपाईले डाइरेक्ट र इनडाइरेक्ट कोटेसन चाहिँ राम्ररी पढ्नुस् क्या डाइरेक्ट कोटेसनमा के लेखेको छ हेर्नुस् त एक विदेशी युनिट बराबर ती सजिलो म नेपालीमा लेखिदिए तपाईले युनिट बराबर कति स्वदेशी भने हैन हामीले स्वदेशी अनि यो दुईटामा विदेशी कुन भयो आईसी 1 युनिट भने आईसी छैन यहाँ आईसी छ कि छैन यहाँ 1 युनिट अनि कति युनिट भनेको 1.6 के छ यहाँ एनपीआर यो के हुन्छ अरे डाइरेक्ट इनडाइरेक्ट कोटेसन हुन्छ अरे भनेपछि आईसी इनडाइरेक्ट कोटेसन भयो भने चाहिँ यो के भयो त यो डाइरेक्ट कोटेसन भयो यो डाइरेक्ट कोटेसन हुने बित्तिकै यो के भयो होम कन्ट्री भयो यति त हो नि सिम्पल दुई मार्क चाहिँ एकदम सजिलो हुन्छ अलि घुमाइदिए हुन्छ तर तपाईले अलि ट्रिक चाहिँ लाउनु पर्यो क्या त्यसपछि तल के भन्छ अरु 6 month फरवर्ड रेट फर नेप्लिज अरे फरवर्ड रेट कति हुन्छ अरे 1.8 6 month फरवर्ड रेट नेप्लिज रुपीस 1.8 इज नेप्लिज पर इन्डियन भन्छ है फरवर्ड 6 month फरवर्ड रेट फरवर्ड भनेको यो याफार हो यो बराबर चाहिँ 1.8 एनपीआर बराबर कति हुन्छ अरे 1 आईसी हुन्छ भनिरहेको हेर्नुस् त अबको 6 महिनापछि पहिला चाहिँ 1 रुपैयाँ 60 पैसा चाहिन्थ्यो एक आईसी खरिद गर्नलाई अब चाहिँ कति चाहिने भयो 1.8 आईसी चाहिने भयो सरी एनपीआर चाहिने भयो के एक आईसी खरिद गर्न भनेपछि हेर्नुस् त यो बलियो करेन्सी कसको भयो त यहाँ आईसी भयो कि भयो त अब तपाईले सोध्यो भने यहाँ प्रिमियम और डिस्काउन्ट के छ भने चाहिँ प्रिमियम भन्नु होला आईसी प्रिमियममा छ नि हैन कति प्रिमियममा छ भने चाहिँ प्रिमियम निकाल्नको लागि त अघि फर्मुला लगाइदिए भइहाल्यो नि याफार माइनस यासार इन्टु 6/2 सरी 12/6 त्यो एनुअल आइहाल्यो अब यहाँ सोधेको के छ त्यो पहिला व्हाट इज द एनुअलाइज फरवर्ड प्रिमियम टु बी पेड बाइ 23 सोधेको छ
therefore annualized yield और यसलाई प्रिमियम पनि भन्छ। के हो त फर्मुला? टुवेल्भ बाई 6 गरिदिएँ ल मैले। फरवर्ड पिरियड 6 मन्थ छ नि, 1.8 माइनस 1.6 1.6 इन्टु 2 कति हुन्छ? 0.25 हो। यो भनेको कति हो त? 25%। सक्नुहुन्छ नि गर्न, हैन? यो गरेको बुझ्नुभयो? यो गरेको जसले बुझ्नु भएन नि, फर्मुला केही बेसै थाहा छैन भन्ने हुन्छ। यो नबुझेपछि नि यो च्याप्टर के गर्न सक्नुहुन्छ तपाई? 75 मा हेर्नुस्, 75 को त्यही हो, कपी पेस्ट हो। यही सेम हो। ट्यू 2075 के हो त? यो क्वेशन नम्बर 10 कपी पेस्ट हो है। यो र यो सेम हो, एउटै छ। एउटै छ भने भ्यालु चाहिँ अमाउन्ट चाहिँ फरक रहेछ नि। त्यहाँ एउटामा 1.6 छ, अर्को फेरि 1.7। यो 25% हो कि आको? कति आको हो आन्सर? 25 हो जस्तो लाग्यो। एनुअलाइज यील्ड और प्रिमियम कसको हुन्छ? यो इन्डियन रुपीसको है, निकालेको इन्डियन रुपीसको हो। फेरि अघि डलरको भयो जस्तै अहिले इन्डियन रुपीसको भयो। 74 को हेर्नुस् त। 74 को सोफिस्टिकेटेड मोबाइल सेट कस्ट जीबीपी भनेको ब्रिटिश पाउन्डमा चाहिँ 1000 छ। इन युनाइटेड किंगडममा रे द सेम सेट कस्ट इन एनपीआर कति अरे? 1,24,730 भनेको युकेमा 1000 जीबीपी पढ्नेलाई नेपालमा 1,24,730 रुपियाँ पर्दो रहेछ। सेम त्यही मोबाइललाई है। यी पर्चेजिङ पावर प्यारिटी होल्ड्स अरे। पर्चेजिङ पावर प्यारिटीको मतलब के हो? पर्चेजिङ पावर प्यारिटीको मतलब के हो भन्नुस् त मलाई? पर्चेजिङ पावर प्यारिटी भनेको एक देशको करेन्सी तपाईले जस्तै यो देशमा किने पनि, युएसए मा किने पनि, नेपालमा किने पनि आफ्टर एक्सचेन्ज रेट पछि दुईटैमा के हुन्छ? इक्वालिटी हुन्छ भने, इक्वली अथवा सेम के हुन्छ? प्राइस हुन्छ भने हामी त्यसलाई के बुझ्छौं त? पर्चेजिङ पावर प्यारिटी भनेर लेखा हैन हामीले हिजो? हजुर सर। इक्वली आफ्टर एक्सचेन्ज रेट भनिरहेको छु है म। आफ्टर क्रस एक्सचेन्ज रेट, एक्सचेन्ज रेटलाई के गरिसकेपछि एडजस्ट गरिसकेपछि मात्र इक्वली हुन्छ। फेरि अगाडि इक्वल हुन्छ भन्नु होला, त्यो अगाडि त हुँदैन नि। आफ्टर एडजस्टमेन्ट। ल 74 को हेर्नुस् त, एक लाइनमा आउँछ, केही त छैन। तपाईहरुले गर्नुस् है, ट्राई गर्नुस्। नभएपछि सोध्नु होला, भोलि पनि पर्सि पनि पढ्छौं के हामी। ट्यू 2074 क्वेशन नम्बर 10 हो। 7 मा सोधे अरे। A mobile set cost in UK भने युनाइटेड किंगडम, त्यसलाई जीबीपी भन्छ त्यहाँको रुपियाँलाई। 1000 रहेछ हैन? यो सेम मोबाइल, सेम मोबाइल कस्ट इन नेपाल, यसलाई के भन्छ हामी? प्राइस अफ होम कन्ट्री लेख्दा पनि हुन्छ है। यहाँ प्राइस अफ फरेन कन्ट्री पीआर कति छ यसको? एनपीआर लेखौँ न हैन? एनपीआर 1,24,730 हो। पर्चेजिङ पावर पीआरआईटी प्यारिटी, यसलाई पीपीपी पर्चेजिङ पावर प्यारिटी होल्ड्स। हाउ मच नेप्लिज रुपी डिड यू, सरी कहाँ को पढ्दिए फेरि मैले? स्पोर्ट कहाँ छ फेरि? व्हाट इज द स्पोर्ट एक्सचेन्ज रेट बिट्विन जीबीपी? स्पोर्ट exchange rate between GBP and Nepal हो।
जीबीपी अनि एनपीआर भनौँ न पैसा हामी डिनोट गरिरहेको छौँ हैन एनपीआर यसलाई हामी सर्टकटमा यहाँ सार लेखौँ हामीलाई के थाहा छ पर्चेजिङ पावर प्यारिटीले के सो गर्छ भने फर्मुला भन्नुस् त मलाई के फर्मुला लेखेका थियौ हामीले क्या सर पीएच इन्टु पीएफ इन्टु एसआर यही हैन हजुर अब यो फर्मुला राख्नु आइहाल्यो नि यहाँ सर कति छ 1,24,730 पीएफ को भ्यालु कति छ 1000 जीबीपी इन्टु एसआर देयरफोर एसआर इक्वल टु भाग गरिदिनुस् यता भाग गर्दा 124.73 आको हो यति एनपीआर आयो नि एनपीआर पर जीबीपी हुँदो रहेछ क्या यति हो कसैलाई कन्फ्युजन छ यति गरेको कन्फ्युजन भएपछि भन्नुस् त्यसका मुनिका क्वेशनहरु मैले पढ्दै पढिन त्यो तपाईले गर्न सकिहाल्नुहुन्छ त्यस्तै क्वेशन छ सबै त्यो लास्टमा 7 नम्बरको हेर्दिनु न यसैको 5 हजुर के छ यहाँ हेर्नुस् त द एक्सचेन्ज रेट यूएस डलर एन्ड नेप्लिज रुपीज अरे एक यूएस डलर बराबर कति नेप्लिज हुन्छ अरे 120 हुन्छ भनेको छ है अनि त्यसपछि हेर्नुस् त द एक्सचेन्ज रेट बिट्विन नेप्लिज रुपी एन्ड ब्रिटिश पाउन्ड चाहिँ कति हुँदो रहेछ पर पाउन्ड को चाहिँ 150 रुपैयाँ हुन्छ व्हाट इज द एक्सचेन्ज रेट अफ डलर पर पाउन्ड अरे ल के सोधिएछ ल के सोधे हेर्नुस् त यसमा चेन रुल युज गर्नु न चेन रुलको लागि मैले त्यो सुरुको दिन पढाएको थिएँ नि त्यसरी नगर्नुलाई त्यो फर्मुला कहाँ दिमागमा त्यो फर्मुला लागेर हुन्छ चेन रुल भनेको लेफ्ट राइट इक्वल हुन्छ भनेर जस्तै हेर्नुस् त 5 नम्बरमा 1 यूएस डलर बराबर कति हुन्छ अरे 120 रुपैयाँ हुन्छ भनिराखा हैन त्यही भने त छ नि पर रुपी भने हाले रुपी भनेको जहिले पनि त्यो 120 पर डलर भने हेर्नुस् त त्यहाँ अनि एक्सचेन्ज रेट बिट्विन नेप्लिज रुपी एन्ड ब्रिटिश पाउन्ड अरे ब्रिटिश पाउन्डलाई हामीले यसरी डिनोट गर्यौं यसलाई है पाउन्डलाई पाउन्ड स्टर्लिङ यो हुन्छ अलि भएन के पाउन्ड स्टर्लिङ 1 बराबर कति हुन्छ अरे 150 रुपैयाँ हुन्छ अरे त्यसपछि के हुन्छ लास्टमा हामीले व्हाट इज द एक्सचेन्ज रेट डलर पर पाउन्ड अरे यसको कति डलर हुन्छ वाट भने यही भने त हो नि हैन र यहाँ यो भन्ने अघि हैन क्वेशनले हो सर हो अनि अब के गर्ने भने मैले तपाईले एक्जाममा यति अगाडि सार्नु भयो हैन अब स्टार्ट गर्नुभयो तपाईले लेट भन्नुभयो लेट पाउन्ड स्टर्लिङ 1 इक्वल टु डलर एक्स मानिदिनु भयो क्या तपाईले आफै यति मान्न त मिल्छ नि हैन यो बराबर के मान्ने तपाईले एक्स डलर यहाँ डलरबाट सुरु भयो नि अब डलरमा जाने कहाँ छ डलर यहाँ माथि रहेछ डलर 1 इक्वल टु कति छ रुपीज 120 अनि यहाँ रुपीजबाट स्टार्ट गर्ने अब रुपीजमा जाने यहाँ 150 छ रुपीज 150 इक्वल टु पाउन्ड स्टर्लिङ के छ त 1 हेर्नुस् त पाउन्ड स्टर्लिङबाट सुरु भएर अन्तिम कहाँ गयो पाउन्ड स्टर्लिङमा गयो कि गएन पाउन्ड स्टर्लिङबाट सुरु भएर कहाँ सकिया छ पाउन्ड स्टर्लिङमा सक्यो नि हैन हो यसैलाई चेन रुल भन्छ क्या अब यो चेन रुल अनुसार के हुन्छ त यो तपाईले यो x इन्टु 120 इन्टु 1 बराबर के हुन्छ अरे 1 इन्टु 1 इन्टु 150 गर्न पाउनुहुन्छ क्या अब x बराबर कति भयो त यो 1 1 को भ्यालु मतलब छैन 150 लाई 120 ले भाग गर्दिनुस् देयरफोर x बराबर आइहाल्यो कति आउँछ यो काट्यो 12 1 12 3 कति हुन्छ 1.25 1.25 हो हेर्नुस् त के मान्नु भएको छ तपाईले x भनेको के मान्नु भएको छ डलर मान्नु भएको छ नि त हैन तर इज इक्वल टु 1.25 पर पाउन्ड यति त हो नि बुझ्नु भयो हजुर सर यहाँनिर लास्टमा लेख्दाखेरि यो मल्टिप्लाई गर्नु भएको नि
त्यो गर्नुभन्दा अगाडि युजिङ चेन रुल चाहिँ भनेर लेखिहाल्नु होला है। युजिङ चेन रुल भनेर देखाइदिनु होला अनि त्यसपछि यो गर्नु होला है। ल अब तपाईले गर्न सक्नुहुन्छ यस्तो टाइपको सब गर्न सक्नुहुन्छ। एउटा 77 र 76 मात्र बाँकी रह्यो मैले गर्ने यसमा। अरु तपाईले सब गर्न सक्नुहुन्छ। सब त्यस्तै छ क्या, हेर्नु न मजाले सकिन्छ। ल आजको लागि हामी यसको क्लास इन्ड गर्छौं। अब अर्को क्लास 5 मिनेट पछि जोइन हुनुस् ल है। 5 मिनेट ब्रेक गरौँ के अलिकता है। हुन्छ सर।